भारतका 10 स्थान चिनिया सैनिकद्वारा कब्जा। दिल्लीमा बन्यो यस्तो प्रतिक्रिया। नेपाल र भारत बीच भइरहेका सम्बन्धले पनि चीन अझै रुष्ट बन्दै गयो। चीनले नेपाललाई दरिलो साथ दिँदै जनायो यस्तो प्रतिक्रिया। दर्शकबिन नमस्कार, तपाईँ मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान निरन्तर। दर्शकबिन, मैले आज अत्यन्त खुसीको खबर लिएर आएको छु। छिमेकी राष्ट्र भारतमा पनि चीनले आज नेपाललाई गरे जस्तै त्यस्तै व्यवहार गरेको छ। चीनले भारतको धेरै ठाउँलाई कब्जा गरेको छ। आज अत्यन्त खुसीको खबर छ। जस्तालाई तस्तै ढिँडालाई निस्दै भने चाहिँ आज भारतलाई पनि त्यस्तै वज्रपात परिरहेको छ। सुरु गरौँ आजको मुख्य विषयवस्तु। दर्शकबिन, मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरिसकेपछि नजिकैको बेल आइकन दबाई अलमा क्लिक गर्नुहोला र हाम्रो मेहनतका लागि एक लाइक अनि एक शेयर गर्न भने नबिर्सिनुहोला। भारत चीन सीमा क्षेत्रको पूर्वी लद्दाखमा भारतका कम्तीमा पनि 10 वटा गस्ती गर्ने क्षेत्र चिनिया सेनाले कब्जा गरेको छ। पूर्वी लद्दाख क्षेत्रमा भारत र चीनबीच पछिल्लो समय पनि मनमुटावका वातावरणहरू सिर्जना भइरहेका छन्। चीन र भारतबीच भइरहेका मनमुटावको सिर्जनाले भारतले ठूलै मूल्य चुकाउनु पर्ने चिनिया पक्षको भनाइ छ। सीमाको वास्तविक नियन्त्रण रेखा एलसीएमा रहेका भारतका गस्ती क्षेत्रमा चिनिया सैनिकले भारतीय सैनिकलाई जान नदिएको हिन्दुस्तान टाइम्सले उद्धृत गर्दै बीबीसीसँग जनाएको छ। भारतीय सैनिकले बेस क्याम्पबाट ती क्षेत्रसम्म गस्ती गर्दै आएको थियो। भारतीय सेनाले गएको अप्रिलदेखि गस्ती क्षेत्र नम्बर 9, 10, 11, 12 र 12A सम्म गस्ती गर्न पाएको छैन। यस्तै गस्ती क्षेत्र नम्बर 2 मा 13, 14, 15, 17 र 17A सम्म भारतीय सैनिक जान नपाएको खबर उल्लेख गरिएको छ। चिनिया पक्षले भारतले अझै पनि जोरी खोजे आफूले भारतको तर्फबाट भारतले ठूलै मूल्य चुकाउनु पर्ने चीनले दावी गरेको छ। चिनिया पक्षका अनुसार भारत र चीनबीच भइरहेको लद्दाख क्षेत्रमा भारतका धेरै फौज मारिए पनि भारतले फौजको मृत्युलाई सीमित राखेको आरोप लगाएको छ। यी गस्तीका क्षेत्रहरूमा उत्तरमा डेप्साङ मैदानदेखि दक्षिणमा पेङफोङ तालसम्म रहेका छन्। सीमा क्षेत्रमा देखिएको तनाव कम गर्न पछिल्लो केही महिनामा केही वार्ताहरू भइरहे पनि चीनले सीमा क्षेत्रमा विभिन्न तयारी भने थालि नै रहेको छ। चीन र भारतबीच बारम्बार भारतले चीनसँग वार्ता बस्न आह्वान गरे पनि चीनले अठेर गर्दै आफ्ना फौज लद्दाख क्षेत्रमा तैनात गर्न सफल भएको हो। नेपालको कालापानी क्षेत्रमा भारतलाई बारम्बार वार्ताका लागि आह्वान गरे पनि नेपालसँग भारत भने वार्ता बस्न मानिरहेको छैन भने चीनसँग आफै झुकेर वार्ताका टेबलमा बस्न बाध्य भएको छ। केही महिना वार्ताहरू भइरहे पनि चीनले सीमा क्षेत्रमा आफ्ना तोप, ट्याङ्क र गोला बारुद सहित आफ्ना फौजहरू तैनात गर्न सफल भएको हो। वास्तविक नियन्त्रण रेखा अपरिभाषित रहेकाले कुनै पनि क्षेत्रमा आफ्नो दावी प्रस्तुत गर्न गस्ती क्षेत्र बस्नु उपयुक्त तरिका रहेको सीमाविदहरूले बताउँदै आएका छन्। भारत र चीनबीच भइरहेको पछिल्लो सीमा विवादले पनि नेपालसँग भइरहेको सीमा विवादको झल्को दिने गरेको छ। भारत र चीनबीच पूर्वी लद्दाख क्षेत्रमा पछिल्लो पटक भारतीय 20 सैनिक मारिएका थिए भने अब पनि मुठभेडको स्थिति सिर्जना हुन सक्ने भन्दै भारत केही डराएको छ। भारत र चीन बीच भइरहेका गतिविधिहरूलाई अन्त्य गर्न भारतले बारम्बार चीनसँग वार्ताको टेबलमा बस्न आग्रह गरे पनि चीनले अटेर गर्दै आएको छ। दर्शकबिन, तपाईँ मेरो पोखरा टिभी हेरिरहनु भएको छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईँसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईँले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। दर्शकबिन, चीनले भारतको धेरै ठाउँ भूभाग गर्नुमा हामी नेपाल खुसी हुनुपर्छ भन्नेहरूले यस लेख्नुहोला। नेपाल पनि दुखी हुनुपर्छ भन्नेहरूले नो लेख्नुहोला। दर्शकबिन, जस्तालाई तस्तै ढिँडालाई निस्ते भने चाहिँ चीनले गरिरहेको कामलाई हामीले स्वागत योग्य नै मान्नुपर्छ। भारतले नेपालको कालापानी क्षेत्र, लिपुलेक, लिम्पियाधुरा क्षेत्र हुँदै मानसरोवर जाने बाटो एकतर्फी रूपमा नेपाललाई नसोधी उद्घाटन गर्न हुने र चीनले पनि भारतको आफ्नो शक्ति प्रदर्शन गरेर भारतका ठाउँहरू ओगट्न नहुने भन्ने हुँदैन। पछिल्लो सीमावर्ती वास्तविक नियन्त्रण रेखा एलसीएमा भारतको गस्ती क्षेत्र नै चिनिया सैनिकले जान दिएका छैनन्।
त्यस ठाउँमा प्रवेश गरे चिनिया सेनाले भारतको बङ्कर नै ध्वस्त पारिदिने सम्मको चेतावनी दिएका छन्। यो हिन्दुस्तान टाइमले उद्धृत गर्दै बीबीसीसँग यस्तो प्रतिक्रिया जनाएको थियो। भारतीय सैनिकले बेस क्याम्पबाट गस्ती क्षेत्रमा 9, 10, 11, 12 नम्बरसम्मको गस्ती क्षेत्रलाई चीनले अवरुद्ध बनाएको छ। 13, 14, 15, 16, 17 सम्मको भारतीय सैनिक जान नपाएको भारतले दुखेसो पोखेको छ। गस्ती क्षेत्रहरूमा डेप्साङ मैदानदेखि दक्षिण प्याङफोङ तालसम्म रहेका ती भूभागसम्म भारतले आफ्ना फौज पठाउन सकेको छैन। भारतले उक्त ठाउँमा फौज पठाए चीनले भारतीय सेनाको बङ्कर नै ध्वस्त पारिदिने र चिनिया सेना आफै एक्सनमा उत्रिने बताएपछि भारतकै कदम पछि हटेको विज्ञहरूले बताएका छन्। चीन र भारतबीच पूर्वी लद्दाखका क्षेत्रमा भइरहेका सीमा विवादले पनि नेपालको छल्को दिने गरेको छ। नेपाल र भारतबीच भइरहेको सीमा विवाद समस्याले उत्कर्षमा पुगिरहेकै बेला हिजो मात्रै चीनले लिपुलेख क्षेत्रमा पनि आफ्ना फौज तैनात गरेको थियो भने त्यस देखेर भारत केही कदम पछि हटेको छ। भारत र नेपाल बीच भइरहेका सीमा समस्यालाई समाधान गर्न चीनले पनि नेपाललाई दरिलो साथ दिने भएको थियो। नेपाल र चीन बीच मैत्री सम्बन्ध कायम भएको धेरै वर्ष भए पनि नेपाल र चीन बीच कुनै पनि टकराव भने आएको छैन। नेपाल र भारत बीच भइरहेका सीमा विवादले गर्दा चीनले नेपाललाई दरिलो साथ दिने भएको छ। चीनको बारबारको प्रयासपछि भारतले नेपाललाई धेरै खालका आरोप लगाउँदै आएको छ। नेपालले सार्वजनिक रूपमै प्रशासनिक नक्सा सार्वजनिक गरेपछि चीनको उक्साहटमा नेपालले उक्त नक्सा सार्वजनिक गरेको भारतले आरोप लगाएको थियो। त्यसको जवाफ चीनले राम्रोसँग दिएको छ। चीनले नेपाललाई साथ मात्रै हैन परिआएको खण्डमा आफ्ना फौजी तैनात गरी ज्यानसम्म दिन सक्ने चेतावनी भारतलाई दिएको छ। भारत र चीनबीच भइरहेका सम्बन्धहरू टकरावपूर्ण भए पनि चीनले नेपाललाई बिना स्वार्थ नै सहयोग गरिरहेको विज्ञहरू बताउँछन्। नेपाल र भारत बीच पछिल्लो समय पूर्वमा टिस्टा पश्चिममा काँगडा सम्मको भूभागमा सीमा विवाद रहँदै आएको छ भने भारतमा पनि लद्दाखका क्षेत्रदेखि गलवान घाटीसम्मका भूभागमा भारत र चीन बीच पनि सीमा विवाद उत्कर्षमा पुगिँदै आएको छ। चीन र भारत बीच सीमा विवादको समस्यामा परिआएको खण्डमा चीनले नेपालसँगको सहकार्य अगाडि बढाउने बताएको छ। वास्तविक नियन्त्रण रेखा अपरिभाषित रहेकाले कुनै पनि क्षेत्र आफ्नो दाबी प्रस्तुत गर्न चीनले सक्ने भएकाले भारत अहिले डराएको छ। भारतमा गोर्खा रेजिमेन्ट भर्ती नै रोकिदिने हो भने भारतको अझै स्थिति भाव बेहाल हुन सक्ने विज्ञहरूले बताउँदै आएका छन्। दर्शकबिन चीनले अझै धेरै ठाउँ कब्जा गर्नुपर्छ जस्तो लाग्छ भने तपाईहरुलाई यस लेख्नुहोला। कुनै पनि छिमेकी राष्ट्रहरू स्वतन्त्र छन्, हक र उसको हक र हितका लागि कसैले पनि दाबी गर्न मिल्दैन भन्नेले नो लेख्नुहोला। दर्शकबिन आजको यो महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो तपाईलाई कस्तो लाग्यो? चिनिया पक्ष नेपालको साथमा छ, नेपाललाई साथ दिन्छ, हामीलाई यो आशा छ। चीनले नेपालको भूभाग कहिले पनि ओगट्ने छैन, हामी यो आशा गरौँ। दर्शकबिन भिडियो तपाईले अन्तिमसम्म हेरेर बस्नुभयो त्यसका लागि धन्यवाद। यस्तै नयाँ ताजा भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नमस्कार।